विगतको योजना तर्जुमा र कार्यान्वयनको अनुभव र सिकाइलाई ध्यानमा राखी सुशासन सामाजिक न्याय र समृद्धिको सोचसहित तर्जुमा गरिएको यो 16 योजनाले संरचनागत रूपान्तरण मार्फत देशको सर्वाङ्गीण विकासमा नयाँ अध्याय थालनी गर्नेछ भन्ने मैले विश्वास चाहिँ लिएकै छु। यस योजनाले नेपाललाई सन् 2026 विकासशील राष्ट्रमा स्तरोन्नति गर्दै क्रमशः मध्यम आय भएको देशमा पुर्याउने र सन् 2030 दिगो विकासको लक्ष्य हासिल गर्ने दिशामा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने विश्वास पनि मैले लिएको छु। यहाँहरू सबैलाई स्मरण नै छ, जानकारी नै छ, मैले गत साल नै अब योजना निर्माणको सन्दर्भमा पनि नीति कार्यक्रम र बजेट निर्माणको सन्दर्भमा पनि परम्परागत शैलीबाट परम्परागत सोचबाट हामी अगाडि जानै पर्दछ र उत्पादन उत्पादकत्व र रोजगारीलाई प्राथमिकतामा दिएर हामी नयाँ तरिकाले अगाडि जानुपर्छ भनेको थिएँ र अहिले मेरो कोसिस त्यो दिशामा अगाडि बढ्ने नै छ। यहाँहरूलाई यो पनि पक्कै सम्झना होला, मैले यो तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि पहिलो पटक हाम्रो सङ्घ प्रदेश र स्थानीय तहको बिचको समन्वयलाई प्रभावकारी बनाउनको निम्ति पहिलो बैठक राष्ट्रिय समन्वय परिषदको मैले पोखराबाट सुरु गरेँ, दोस्रो बैठक काठमाडौँमा भयो र अब हामी तेस्रो बैठक तुरुन्तै गर्दैछौँ। सिंहदरबारमा लगातार राष्ट्रिय समस्या समाधान समितिका बैठकदेखि राजनीतिक दल निजी क्षेत्रसँग सम्बन्धित प्रतिनिधिहरूको निरन्तर बैठक गर्दै अहिले हामी यो राष्ट्रिय विकास परिषदको यो बैठकमा आइपुगेका छौँ। मेरो कोसिस छ बढीभन्दा बढी दिमागहरू बढीभन्दा बढी विवेकहरू एक ठाउँमा बहसमा केन्द्रित हुन्, त्यसबाट एउटा राष्ट्रिय धारणा बन्न सकोस् विकासको बारेमा योजनाको बारेमा भन्ने नै मेरो कोसिस रहँदै आएको छ। यो कुरा पनि म यहाँहरू सबैलाई स्मरण गराउन चाहन्छु र अझै राजनीतिक दल र निजी क्षेत्रको बिचमा अझ बढी गम्भीर छलफलको आयोजना गरेर मात्रै नीति कार्यक्रम र बजेटलाई अन्तिम रूप दिने कोसिस पनि सरकारले गरि नै रहेको छ र सदनभित्र पनि हामीले विगतको जस्तो एकचोटि नीति कार्यक्रम प्रस्तुत गर्ने त्यो पनि पर्याप्त छलफल नगरिकन प्रस्तुत भएको नीति कार्यक्रममा संशोधन गर्नै नपाइने प्रस्तुत भएको बजेट सम्बन्धी सिद्धान्त र प्राथमिकतामा पनि परिवर्तन गर्नै नपाइने जस्तो परम्परालाई तोडेर सामूहिक विवेकको केन्द्रीकृत अभिव्यक्तिको रूपमा मात्रै हामीले योजना नीति कार्यक्रम बनाउनु पर्छ भनेर त्यो कोसिस भएको छ। यही कोसिसको सन्दर्भमा नै हामीले अध्यादेश मार्फत हिजोका ऐनका कतिपय व्यवस्था परिवर्तन र परिमार्जन गरेर बहसलाई अर्थपूर्ण बनाउने कोसिस सरकारले गरिरहेको छ भने अब यसको साथै अहिले हामी जुन परिस्थितिमा अगाडि जाँदैछौँ त्यसको निम्ति पनि हामीले कतिपय ऐनहरू संशोधन गरेर, किनकि जबसम्म निजी क्षेत्रलाई विश्वासमा लिन सकिँदैन, निजी क्षेत्रसँग भएको साधन स्रोत र अनुभवलाई सदुपयोग गर्ने कुरामा राज्य उदार लचिलो र सकारात्मक हुँदैन, देशमा आर्थिक विकासले गति लिन सक्दैन भन्ने मान्यता अनुसार अस्ति भर्खरै मात्रै क्याबिनेटबाट केही ऐन संशोधनका निर्णयहरू गरिएका छन् र मलाई लाग्छ आज त्यसले औपचारिक रूप लिनेछ र त्यसले देशभित्रको निजी क्षेत्रलाई पनि अझ उत्साहित गर्नेछ र लगानी मैत्री वातावरण बन्नेछ भने विदेशी लगानी भित्र्याउनको लागि पनि त्यसले धेरै महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास पनि मैले लिएको छु। यहाँ जस्तो सोचको हिसाबले भनियो, सुशासन सामाजिक न्याय र समृद्धिलाई एउटा सोच भनिएको छ। यहाँ के कुरामा हामी दुविधामा रहन हुँदैन भने हाम्रो अल्टिमेट गोल भनेको सुखी नेपाली र समृद्ध नेपाल नै हो, त्यसमा विमति हुनुपर्ने कारण छैन। तर सुखी नेपाली र समृद्ध नेपालमा पुग्नको लागि सुशासन र सामाजिक न्याय अनिवार्य शर्त हो, त्यो प्रक्रियाबाट पुगिन्छ भन्न मात्रै खोजिएको हो भन्ने कुरामा पनि हामी कोही दुविधामा हुनु हुँदैन भन्ने पनि म राख्न चाहन्छु। अहिलेको हाम्रो आवश्यकता भनेको उत्पादन वृद्धि र रोजगारी सृजनामा सबै प्रयासहरू केन्द्रित गर्दै सुशासन मार्फत सामाजिक न्याय र
समृद्धि हासिल गर्नु हो। सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको छ मलाई लाग्छ। यसमा राजनीतिक दलहरूको बिचमा कहीँ कतै विमति हुनुपर्ने कारण पनि छैन। हिजो संविधानमा हामीले जे समझदारी गरेका छौँ त्यो समझदारीको कारणले पनि हाम्रो ऐतिहासिक आधार तयार भइ नै सकेको छ। यसरी हासिल भएको समृद्धि दिगो समावेशी र अनुभूति योग्य हुने भएकोले 16 योजनाले यसैतर्फ विशेष जोड दिन खोजेको छ। म यहाँ के कुरा पनि उत्पादन उत्पादकत्व र रोजगारी भन्दा म यहाँ मान्य सदस्यहरूले नेताजीहरूले जे राख्नुभयो म त्यसमा सहमत छु। नेपालको सम्बन्धमा कृषिलाई उच्च प्राथमिकतामा नराखी कृषि उत्पादन वृद्धि र कृषिमा रोजगारी सृष्टि गर्ने कृषिमा आधारित उद्योगहरू स्थापन गर्ने यो कुरालाई उच्च प्राथमिकतामा नदिइकन उत्पादन र उत्पादकत्व वृद्धिको मात्रै कुरा गरेर कुनै परिणाम निक्लिँदैन। अस्ति मात्रै लगानी बोर्डको बैठकमा मैले गम्भीर रूपले ध्यानाकर्षण गरेको छु। हामीले हाम्रा संस्थाहरूको पनि नेतृत्व तहको पनि हामीले ठुला ठुला परियोजनामा हाम्रो बढी ध्यान गयो, ठुला ठुला बिल्डिङ बनाउने कुरामा बढी ध्यान गयो अनि आवश्यक हुने र नहुने भौतिक पूर्वाधारतिर हाम्रो बढी ध्यान गयो। तर सानसाना सिँचाइका परियोजना मार्फत देशैभरि सिँचाइको व्यवस्था गरेर कृषिमा उत्पादन वृद्धिमा गुणात्मकता ल्याउन सकिन्छ भन्नेतिर हाम्रो कम ध्यान गयो। परिणाम त हामी खाद्यान्न आयात गर्नुपर्ने बडो नराम्रो स्थितिमा हामी पुगेका छौँ। त्यसकारण यो पटक हामी कृषिमा प्राथमिकता दिनु भन्नुको अर्थ सिँचाइमा प्राथमिकता दिनु पनि हो। नयाँ बिउहरू ल्याउने नयाँ बिउ ल्याएर उत्पादन वृद्धि गर्ने कुरा पनि हो। विज्ञान प्रविधिको प्रयोग गरेर या केमिकल फर्टिलाइजर स्थापना गरेर त्यो क्षेत्रमा क्रान्ति ल्याउने कुरा पनि हो। जब कृषिमा हामीले ध्यान केन्द्रित गर्छौँ सिँचाइ अनि मल बिउ जस्ता विषयमा हामीले ध्यान केन्द्रित गर्छौँ साना परियोजना मार्फत तुरुन्तै परिणाम निक्लिने किनकि हामीले नेपाली जनतामा आशा जगाउनु छ। ठुला परियोजना धेरै वर्ष लाग्छ त्यसले दिने परिणाम पनि धेरै वर्षपछि मात्रै दिन्छ तर हामीले प्रत्यक्ष उत्पादन वृद्धिमा परिणाम ल्याउन सक्ने छोटै अवधिमा त्यस्ता कुरामा केन्द्रित हुन सकियो भने परिणाम तुरुन्तै आउँछ। त्यसले रोजगारी पनि सृष्टि गर्छ जनतामा आशा र भरोसा पनि सृष्टि गर्छ। त्यसकारण म योजना आयोगका उपाध्यक्ष र मान्य सदस्यहरूलाई यो विषयलाई अझ मूर्त रूपमा राख्न पनि विशेष आग्रह गर्न चाहन्छु। 16 योजनालाई राष्ट्रिय अझ म यसमा के पनि भन्न चाहन्छु हामीले सिँचाइको मात्रै व्यवस्था गर्यो भने हामीले भित्र्याउने गरेको प्याज मात्रै उत्पादन हामीले गरेर आत्मनिर्भर हुन सक्यो भने खाद्यान्नमा आत्मनिर्भर हुन सक्यो भने र कृषिमा आधारित उद्योगहरू स्थापनातिर जोड दिन सक्यो भने नेपालको अर्थतन्त्रमा एउटा ठुलो परिवर्तन गुणात्मकता ल्याउन सकिन्छ भन्नेतिर हामी सबैको ध्यान जाओस् भनेर पनि म अनुरोध गर्न चाहन्छु। 16 योजनाले राष्ट्रिय विकासको समग्र दिशा र गति देखाउने साङ्केतिक योजनाको रूपमा प्रस्तुत गरिएको छ। यस योजनामा आधारित भएर सम्बन्धित मन्त्रालय निकाय प्रदेश स्थानीय सरकार निजी र सहकारी क्षेत्र सबैले आफ्नो तर्फबाट यथार्थपरक नतिजामूलक र आम नागरिकमा आशा र भरोसा जगाउने खालका आयोजना तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने कुरामा पनि म विश्वास व्यक्त गर्न चाहन्छु र सबैलाई त्यो दिशामा काम गर्न पनि म विशेष अनुरोध गर्न चाहन्छु। विगतको एउटा हाम्रो तितो नमिठो अनुभव के छ भने नीति कार्यक्रममा त हामीले प्राय राम्रै कुरा भनेका हुन्छौँ तर बजेटले त्यो नीति कार्यक्रमलाई बोकिराखेको हुँदैन। त्यहाँ बजेट र नीति कार्यक्रमको बिचमा कहीँ न कहीँ कन्ट्राडिक्सन हुने गरेको छ। यो पटक मैले सुरुदेखि नै 15 योजनाको समीक्षा र 16 योजना तर्जुमा अनि आउने वर्षको नीति कार्यक्रम र बजेटको सन्दर्भमा त्यस खालको अन्तर्विरोध नहुने गरी नीति कार्यक्रम पनि निर्माण गर्ने त्यस किसिमको अन्तर्विरोध नहुने गरी बजेट तर्जुमा गर्ने कुरातिर मैले निरन्तर जोड दिएको छु र सम्बन्धित निकायलाई निरन्तर निर्देशित पनि गरेको छु। प्रस्तुत 16 योजनामा विकास प्रयासमा देखिएका मूलभूत समस्या र चुनौतीहरूको पहिचान गरी सोको समाधानका लागि विशेष
गरी विषयगत क्षेत्र र क्षेत्रगत रूपमा रूपान्तरणकारी रणनीति तथा प्रमुख हस्तक्षेपकारी कार्यक्रमहरू तय गरिएका छन्। वर्तमान अवस्थामा न्यून आर्थिक वृद्धि, अर्थतन्त्रको संरचनागत समस्या, न्यून उत्पादन तथा उत्पादकत्व, उपभोगमुखी आयात, न्यून निर्यात क्षमता र बढ्दो व्यापार घाटा, आन्तरिक रोजगारीका सीमित अवसर, वैदेशिक रोजगारीका लागि युवा जनशक्ति पलायन र अनौपचारिक कारोबार प्रमुख चुनौतीको रूपमा रहेका छन्। हामीले यस खालका समस्या र चुनौतीहरूलाई छिटोभन्दा छिटो समाधान गर्नु छ। मैले पछिल्लो चोटि अध्यादेश मार्फत ल्याउन खोजेका कुराहरू, चाहे वैदेशिक लगानी भित्र्याउने हिसाबले होस्, चाहे देशभित्रकै निजी क्षेत्रलाई आकर्षित गरेर परिचालन गर्ने हिसाबले होस्, त्यसले धेरै ठुलो योगदान गर्छ भन्ने विश्वास मैले व्यक्त गरेको छु। हिजो मात्रै कतारका अमीरसँगको छलफल र बहसमा चाहिँ के कुरा देखियो भने, यहाँ लगानी मैत्री वातावरण बनाउँदा ठुलो मात्रामा लगानी गर्न विदेशी दात्री निकायहरू तयार छन्। कतार जस्तो आर्थिक रूपले सम्पन्न देश पनि नेपालमा ठुलो मात्रामा लगानी गर्न तयार भएको कुरा र हामी कुरा गर्दै जाँदा एउटा संरचनामा सहमति पनि भएको छ। नेपालबाट पनि कुन कुन क्षेत्रमा के लगानी गर्न पर्यो, कुन कुन क्षेत्र ग्रान्टमा अनुदानमा चाहिँ गर्न सकिन्छ भन्ने बारेमा छिटै कतारबाट एउटा टिम आउने र नेपालले पनि एउटा टिम बनाएर गृह कार्य गरेर टुङ्गो लगाउने भन्ने जस्ता कुरा छन्। हामीले भने हामीले लगानी मैत्री वातावरण बनाउनको निम्ति ऐन संशोधन गरिदिनु पर्ने, उनीहरूलाई सहजीकरण गर्नुपर्ने आवश्यकता मात्रै छ। नेपालले त्यति गर्न सकियो भने मलाई विश्वास छ नेपालले छिट्टै अर्थतन्त्रमा एउटा नयाँ गति ल्याउन सक्छ भन्ने मेरो विश्वास छ। त्यसै गति भौतिक पूर्वाधारको न्यून गुणस्तर, न्यून पुँजीगत स्रोत तथा कमजोर खर्च क्षमता, बढ्दो भ्रष्टाचार, छरिएका र दोहोरोपन, सामाजिक सुरक्षाका कार्यक्रम, सामाजिक न्याय र शीघ्र न्याय निरूपण, विकासशील मुलुकमा स्तरोन्नति पश्चातको व्यवस्थापन र दिगो विकास लक्ष्यका लागि आवश्यक स्रोत व्यवस्थापन तथा प्रभावकारी कार्यान्वयन जस्ता चुनौतीहरूलाई आगामी योजनाबाट हामीले सम्बोधन गर्नै पर्ने अवस्था छ। विकास प्रयासमा पहिचान गरिएका यस प्रकारका चुनौतीहरूलाई अवसरको रूपमा लिँदै राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्दै स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गरी मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्ने 16 योजनाले मुख्य उद्देश्य तय गरेको छ। योजनाको उद्देश्य हासिल गर्नका लागि विकासमा संरचनात्मक रूपान्तरण, योजना कार्यान्वयनमा सरकारवाला निकाय तथा क्षेत्रबीचको अन्तर सम्बन्धमा जोड दिइएको छ। साथै क्रियात्मक क्षमताको सबलीकरण, अध्ययन, अनुसन्धान तथा तथ्यमा आधारित नीति निर्माण एवं कार्यान्वयन र विकासका सबै आयाममा लैङ्गिक मूल प्रवाहीकरण, दिगो विकास तथा वातावरण संरक्षण एवं विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्न योगदान गर्ने गरी समष्टिगत रणनीति विकास गर्न खोजिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासँगै अब राजनीतिक नेतृत्व आर्थिक विकास र समृद्धिको मुद्दामा पक्कै पनि केन्द्रित हुँदै गएको छ। तीन तहका सरकारको सक्रियतासँगै तल्लो तहसम्म नै आर्थिक, सामाजिक तथा पूर्वाधार विकासका क्रियाकलापहरू बढ्दै गएका छन्। निजी क्षेत्रको व्यावसायिक कुशलता र उद्यमशीलता पनि विकास हुँदै गएको छ। उद्योग व्यवसाय सञ्चालन गर्नका लागि आवश्यक लगानी तथा पुँजी र प्रविधिको उपलब्धता वृद्धिमा सहयोग पुर्याउने अपेक्षाले यही वैशाख 16 र 17 गते अन्तर्राष्ट्रिय लगानी सम्मेलन आयोजना गरिँदैछ। यसबाट नेपालमा लगानी मैत्री वातावरणको प्रत्याभूति हुनुको साथै अन्तर्राष्ट्रिय मञ्चलाई नेपाल लगानीको सम्भावना भएको देश मात्र नभई भरपर्दो गन्तव्य हो भन्ने सन्देश जानेछ भन्ने हाम्रो विश्वास छ। त्यही उद्देश्यका निम्ति नै हामीले तयारीका क्रममा पर्याप्त ध्यान दिएका पनि छौँ। ऐनलाई सहजीकरण गर्ने संशोधन गरेर त्यो प्रक्रिया अगाडि बढाइएको पनि छ। नेपाल सन् 26 विकासशील राष्ट्रमा स्तरोन्नति पश्चात नेपालीको आत्मसम्मान बढ्नुको साथै बाह्य लगानीकर्तालाई पनि ढुक्क भएर नेपालीमा थप लगानी गर्न सहयोग पुग्नेछ। दुई ठुला अर्थतन्त्र र जनसङ्ख्या भएका छिमेकी मुलुकसँग नेपालको अर्थतन्त्रलाई आबद्ध गराउन सके हामीले प्रचुर लाभ लिन सकिने सम्भावना पनि रहेको छ।
यसैगरी कृषि ऊर्जा पर्यटन र सूचना प्रविधिमा उच्च प्रतिस्पर्धी क्षमता रहनुका साथै रोजगारी सृजनाको प्रचुर सम्भावना पनि हामी कहाँ छ। कुल जनसङ्ख्या मध्ये आर्थिक रूपमा सक्रिय र युवा जनशक्तिको अनुपात सबभन्दा बढिरहेको अवस्था छ। हामीले युवा जनशक्तिको सिप सामर्थ्य र क्षमतालाई विकासप्रतिको हुटुहुटीमा उपयोग गर्दै उपलब्ध प्राकृतिक स्रोत र साधनको कुशल एवं प्रभावकारी परिचालन गर्न सके देशको समृद्धि छोटै अवधिमा सम्भव छ। एउटा कुरा हामी सबैले ध्यान दिनुपर्ने के छ भने यो युवा जनशक्तिको प्रचुरता धेरै वर्ष रहनेवाला छैन, सायद यो अन्तिम हुनेवाला छ। नेपालको फर्टिलिटी रेट बच्चा जन्मिने जो दर हो त्यो घट्दै गएको छ, अहिले दुईभन्दा तल झरिसक्यो र केही वर्षपछि नेपालमा धेरै कम जनसङ्ख्या हुने स्थिति छ र युवा जनसङ्ख्या सबभन्दा कम। त्यहाँ त्यो समय आउनुभन्दा अगाडि नै हामीले विकासमा युवा जनशक्तिलाई परिचालन गर्न सक्नुपर्नेछ। हामीले हाम्रा नीति योजना र कार्यक्रम बनाउँदा ती युवाहरू सक्रिय युवाहरूलाई अधिकतम सम्बोधन गर्ने गरी गर्नु छ। 16 योजनाले एकीकृत पूर्वाधार निर्माण र सूचना प्रविधिको विस्तार तथा उपयोगमा विशेष जोड दिनुपर्दछ। साथै कृषिको व्यवसायीकरण, उत्पादनमूलक उद्योग, रोजगारमूलक शिक्षा तथा स्वास्थ्य क्षेत्रको गुणस्तर वृद्धि, पर्यटन प्रवर्धन र आन्तरिक रोजगार अभिवृद्धि एवं एकीकृत बस्ती विकासमा उच्च प्राथमिकता दिनुपर्नेछ। यसका लागि योजनाले स्वदेशी तथा वैदेशी लगानी अभिवृद्धिसहित युवा केन्द्रित सुरुवाती पुँजी लगानी मार्फत नवीनता र उद्यमशीलता विकासमा जोड दिन आवश्यक छ। मैले योजना आयोगमा र अर्थ मन्त्रालयसँग लगातार हुने छलफलमा विभिन्न मन्त्रालयसँगको अन्तर्क्रियामा पनि यो कुरालाई जोड दिँदै आएको छु र सबैले यसमा ध्यान दिन जरुरी छ। अहिले नेपालमा युवाहरूले राम्रो चाहिँ प्रतिफल दिन सक्ने क्षेत्र आइटी क्षेत्र बन्न गएको छ। आइटीमा राज्यले पर्याप्त ध्यान नदिँदा नदिँदै पनि युवाहरूले आफ्नै पहलमा असाध्य राम्रो परिणाम देखाएका छन्। यदि हामीले यसलाई योजनाबद्ध रूपमा लान सक्यौँ भने नेपालको अर्थतन्त्रको विकासमा यो एउटा महत्त्वपूर्ण क्षेत्र हुन सक्दछ। यस योजनाको सफल कार्यान्वयनका लागि तिनै तहका सरकारको सहकार्य, सहयोग र समन्वय अपरिहार्य छ। पर्याप्त लगानी र सार्वजनिक खर्च जुटाउनका लागि सबै तहका सरकारले विवेकपूर्ण राजस्व परिचालन गर्नुपर्ने हुन्छ। यसका लागि सरकारवालाहरूको अथक मेहनत र सक्रियता रहने विश्वास पनि मैले लिएको छु। सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा डुप्लिकेसन धेरै छन्, दोहोरोपन। त्यसलाई हटाउनकै निम्ति राष्ट्रिय समन्वय परिषदका दुईटा बैठकमा हाम्रो छलफल केन्द्रित भयो र कार्य विस्तृतीकरण परिमार्जन गर्ने भनेर एउटा कार्यदल बनाएर त्यसलाई अन्तिम टुङ्गोमा पुर्याइँदैछ। यसले हाम्रो विश्वास छ सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा अझ राम्रो समन्वय कायम हुनेछ र सबैको क्षेत्राधिकारको बारेमा अझ बढी प्रष्टता आउनेछ र हामीले यो पटक सबै साना आयोजनाहरू पनि चाहिँ केन्द्रले नै सङ्घले नै गर्ने परिस्थितिको अन्त्य गर्ने घोषणा गरिसकेका छौँ। 3 करोडभन्दा तलका आयोजनाहरू सङ्घले नगर्ने र त्यो प्रदेश र स्थानीय तहलाई दिने भन्ने नीतिगत निर्णय गरि नै सकिएको छ भने यो प्रक्रिया राम्रोसँग अगाडि बढ्दा हामीलाई विश्वास छ एउटा नयाँ नतिजामा हामी पुग्नेछौँ। योजना अवधिमा विभिन्न स्रोतका साथै निजी क्षेत्रको ठुलो लगानीको अनुमान गरिएको छ। यस क्षेत्रको भूमिकालाई प्रभावकारी बनाउन लिइएका लक्ष्य, उद्देश्य र रणनीतिबाट योजना अवधिमा लगानी, उत्पादन, उत्पादकत्व र रोजगारी अभिवृद्धि गरी आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुग्ने अपेक्षा मैले लिएको छु। यो पक्षलाई समेटेर नियमित र नतिजामूलक अनुगमन तथा मूल्याङ्कन प्रणाली विकास गरी कार्यान्वयनमा जोड दिनुपर्नेछ। अबको हाम्रो आर्थिक सुधारको एकीकृत ढाँचा राष्ट्रिय योजना आयोगले सबै निकायको समन्वयमा तयार गरी कार्यान्वयन गर्नेछ। तिनै तहका सरकार, निजी क्षेत्र, सहकारी र विकास साझेदार लगायत सबैको सहकार्य र प्रभावकारी समन्वयबाट योजनाले लिएको औसत 7.1% आर्थिक वृद्धि हासिल हुनुको साथै अन्य सामाजिक तथा पर्यावरणीय लक्ष्य हासिल हुनेमा पनि विश्वास गर्न सकिन्छ। अन्त्यमा राष्ट्रिय विकास परिषदका सदस्य तथा आमन्त्रित विज्ञ महानुभावहरूबाट
योजनाको मस्यौदालाई अझै परिष्कृत र कार्यान्वयन योग्य बनाउन आफ्नो विद्वत्ता र व्यवहारिक अनुभवको आधारमा अमूल्य सुझावहरू प्राप्त हुने नै छन् भन्ने विश्वासमा व्यक्त गर्न चाहन्छु। प्राप्त सुझावहरूको आधारमा आयोगले योजनालाई थप परिमार्जन गरी अन्तिम रूप दिनेछ। आजको अन्तर्क्रिया तथा छलफलमा सबैको सक्रिय सहभागिताको अपेक्षासहित कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। म कार्यक्रममा आउँदै गर्दा योजना आयोगको उपाध्यक्षजीलाई मैले सोधेँ, किन यहाँ होटेलमा राखेँ यो कार्यक्रम? सिंहदरबारमै छँदैछ नि, हाम्रो 413 पनि छ, अर्को ठुलो हल पनि छ, भनेको यहाँ समूहहरूमा छलफल गर्न अलि पुग्दैन कि भन्ने ठानेर यस्तो गरियो भन्नुभयो। म के भन्न चाहन्छु भने यो पटक त भयो, तर आउने दिनमा सबै कार्यक्रम यस्ता सिंहदरबारमै गरौँ, त्यहाँ ठाउँ जति भने पनि छ।